नमस्कार नमस्कार साउन्ड आयो साउन्ड म बोलेकै छैन कसरी साउन्ड आउने बोलेकै छैन म कसरी साउन्ड आउने नमस्कार है ल नमस्कार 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 साथीहरू आजको प्रश्न सजिलो कि गाह्रो अथवा कस्तो आजको प्रश्नको सम्बन्धमा भन्नु त कस्तो छ प्रश्न सजिलो कि गाह्रो गाह्रो लाग्यो भन्नुभयो है साह्रै गाह्रो भन्नुभयो है कसको फोन क्लासमा छु सर म क्लासमा क्लासमा छु के म धेरैबाट फोन आइसक्यो ल अब अगाडि बढे है त म लिङ्क पनि दिने लिङ्क दिँदै गर्दा हुन्छ भन्नु चाहेकोले ल यो त मैले पहिल्यै पनि गरिसकेको क्वेसन हो यो सबैले मिलाउनु भयो होला तलका मध्ये शिक्षकले पालना नगर्नुपर्ने आचार संहिता कुन हो राष्ट्रियता भाषा र संस्कृतिको उत्थानको निम्ति सधैँ प्रयत्नशील रहनुपर्ने आज्ञाकारिता अनुशासन सद्भाव सहयोग सतता सहानुभूति धैर्य र सच्चरित्रलाई प्रोत्साहन दिनुपर्ने विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झिनुपर्ने आफूले खटाएको ठाउँमा गई तोकेको काम पुरा गर्ने यो त पहिल्यै मैले पढाइसकेको छु घ भनेर पहिल्यै पढाएको क्वेसन हो यो घ भनेर राष्ट्रियता भाषा र संस्कृतिको उत्थानका निम्ति सधैँ प्रयत्नशील रहनुपर्ने पहिल्यै पढाएको क्वेसन हो यो पहिल्यै पढाएको क्वेसन हो यो पहिल्यै पढाएको क्वेसन हो साथीहरू यो राष्ट्रियता भाषा र संस्कृतिको उत्थानको निमित्त सधैँ प्रयत्नशील रहनुपर्ने यो आचार संहिता होइन अर्को शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा अध्यापन गरेका विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कतिका दरले अङ्क दिने व्यवस्था छ ल कतिका दरले राम्रोसँग हेर्नुहोस् शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा अध्यापन गरेका विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कतिका दरले अङ्क दिने व्यवस्था छ प्रति वर्ष बढीमा 3 अङ्कका दरले देखाएका आधारमा पछिल्लो 5 अङ्कको वर्षको अङ्क प्रति वर्ष बढीमा 2 अङ्कका दरले देखाएका आधारमा पछिल्लो 5 वर्षको अङ्क प्रति वर्ष बढीमा 4 अङ्कका दरले देखाएका आधारमा पछिल्लो 5 वर्षको अङ्क प्रति वर्ष बढीमा 5 अङ्कका दरले देखाएका आधारमा पछिल्लो 5 वर्षको अङ्क ल भन्नुहोस् धेरैले क र ख भन्नुभयो धेरैले क र ख ल हेर्नुहोस् यसको उत्तर हेर्नुहोस् प्रति वर्ष बढीमा 3 अङ्कका दरले धेरै दिन पाइएन 5 वर्ष हुने भएपछि त 5 वर्षको अङ्क दिने भएपछि त 3 वर्षको अङ्क दिँदा 15 वर्ष के 15 अङ्क हुने भयो बढीमा त 15 अङ्क छ सुन्नुहोस् है विद्यार्थीको सिकाइ उपलब्धि बापत कति अङ्क दिने 15 अङ्क दिने 15 अङ्कमा तपाईले 1 वर्षमा 3 अङ्क पायो भने 5 वर्षमा कति पाउँछ बढीमा 15 अङ्क पाउँछ त्यसकारणले तपाईले बोल्नु पर्यो प्रति वर्ष बढीमा 3 अङ्क किनकि 5 वर्षको अङ्क दिने भएपछि 3 × 5 गर्दा बढीमा 15 अङ्क हुन्छ किनकि 15 अङ्क छ विद्यार्थीको सिकाइ उपलब्धि बापत दिने अङ्क त्यसकारणले यसको पहिलो अप्सन हो ल प्रति वर्ष बढीमा 3 अङ्कका दरले देखाएका आधारमा पछिल्लो 5 वर्षको अङ्क पुरो बुझ्नुभयो कि बुझ्नु भएन बढीमा 15 अङ्क पाइन्छ बढीमा 15 अङ्क पाइन्छ 1 वर्षको 3 अङ्कले पाउँदा पनि 5 वर्षको गणना गर्ने हुँदा बढीमा 15 अङ्कै हुन्छ त्यसकारणले बढीमा 1 वर्षको 3 अङ्कका दरले दिन्छ बुझिन सर भन्नुभयो यो कार्य सम्पादन मूल्याङ्कनमा विद्यार्थीको सिकाइ उपलब्धि मार्फत 15 अङ्क दिन्छ 15 अङ्क दिँदा 5 वर्षको विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन गरिन्छ 5 वर्षको
1 वर्षमा 3 अङ्क दियो भने 5 वर्षमा बढीमा कति अङ्क पाइन्छ? 15 अङ्क पाइन्छ। त्यसकारणले 1 वर्षमा बढीमा 3 अङ्क दियो भने 5 वर्षमा बढीमा 15 अङ्क प्राप्त हुन्छ के। ल ल बोर्ड क्लियर देख्नु भएको छ? आज बोर्ड क्लियर, बोर्ड क्लियर छ? एकदमै क्लियर देखियो क्या यहाँ त। बोर्ड त मेरोमा त एकदमै क्लियर छ। ल अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2076 अनुसार हुनुपर्ने, यहाँ 75 भयो। अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले विद्यार्थी संख्याको आधारमा नियमअनुसार निःशुल्क शिक्षा प्रदान गर्ने स्थान आरक्षण नगरेमा कति जरिवाना हुने व्यवस्था छ? मैले पढाएको निजी विद्यालयले हो तोकेको अनुसार विद्यार्थीलाई छात्रवृत्ति दिएन भने कति जरिवाना हुनेछ भनेर मैले आफैले पढाएको विषयवस्तु हो यो। ल कति सम्झिनु भएको छ हेरौँ त, कति सम्झिनु भएको छ हेरौँ, कति सम्झ? मैले आफैले पढाएको विषयवस्तु हो कि होइन भन्नु त? मैले पढाएको विषयवस्तु हो कि होइन यो भन्नु त? मैले पढाएको विषयवस्तु हो कि होइन? ल बिको बमोजिमको रकम 25,000 रुपियाँ जरिवाना, क वा ख मध्ये जुन बढी हुन्छ सो रकम 50,000 रुपियाँ। ल यो सब हेर त बिगार्नु भएको, एकदमै बिगार्नु भयो। यस्तो 25,000 रुपियाँ भनेर मैले कति पटक पढाएँ। बिको बमोजिमको रकम पनि तिर्न पर्यो, 25,000 रुपियाँ पनि तिर्न पर्यो भनेर। सुन्नुहोस् है, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले विद्यार्थी संख्याको आधारमा नियम अनुसार निःशुल्क शिक्षा प्रदान गर्ने स्थान आरक्षण नगरेमा कति जरिवाना हुन्छ? क वा ख मध्ये जुन बढी हुन्छ सो रकम। बिको बमोजिमको रकम पनि हुन सक्छ, 25,000 रुपियाँ पनि हुन सक्छ। ल अर्को, सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? वडा कार्यालय, गाउँ वा नगर कार्यपालिका, शिक्षक तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। यो पनि मैले पढाइसकेको छु है। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन गर्ने यो मैले भनिसकेको छु। सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन चाहिने वडा समितिले गर्छ व्यवस्थापन, तर यसको के गर्ने? नीति गर्ने, अनुगमन गर्ने, नियमन गर्ने कसले? गाउँ वा नगर कार्यपालिकाले भनेर मैले भने। यो विषयवस्तु पढाएको हो कि होइन? ठिक छ, पढाएको हो कि होइन साथीहरूलाई भन्नु त। यो सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन गर्ने वडा समितिले, तर नीति अनुगमन नियमन गर्ने कसले? गाउँ वा नगर कार्यपालिकाले भनेर मैले भनिसकेको छु तपाईहरुलाई। गाउँ वा कसले? नगरपालिकाले भनेर भनिसकेको छु। अर्को, तल दिएका मध्ये समावेशी शिक्षाका विशेषतामा कुन पर्दैन? समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो। समावेशी शिक्षा सिकाइ र सहभागिताको पूर्ण शर्त हो। समावेशी शिक्षा सिकाइका लागि शैक्षिक अवसर खुला राख्ने प्रक्रिया हो। समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित भएका किशोरीलाई शिक्षा दिने प्रक्रिया हो। यो त मैले पहिले पढाइसकेको क्वेशन हो है। यो त पहिले पढाइसकेको क्वेशन। यो बिगार्नु हो भने मिलाउन सक्ने ठाउँ छैन। समावेशी शिक्षा यी सबै हो, यो होइन है। के होइन? ल हेर्नुहोस्, समावेशी शिक्षा विद्यालय शिक्षाबाट वञ्चित भएका किशोरीलाई मात्रै होइन, विद्यालय शिक्षाबाट वञ्चित किशोरीलाई मात्रै दिने शिक्षा होइन। त्यहाँ त वञ्चित समुदाय सबैलाई दिने हो, विपन्नलाई दिने हो। अर्कोमा गएँ म। अन्तर्देशीय सिकाइको विशेषतामा कुन पर्दैन? उद्दीपक सामान्यीकरण, सिकाइमा प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, केन्द्रीय मध्यस्थता। यो सिकाइको सामान्यीकरण तपाईको के हो? उद्दीपकको सामान्यीकरण यो अन्तर्देशीय सिकाइ सिद्धान्तको होइन। यो उद्दीपकको सामान्यीकरण के को भन्नुहोस् ल?
अन्तर्दृष्टि सिकाइको होइन भने यो कसको हो? अन्तर्दृष्टि सिकाइको विषय त कुन होइन? उद्दीपकको सामान्यकरण होइन भने के हो त? कसको हो यो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको हो। कसको हो र यो? यो उद्दीपकको सामान्यकरण कसको? अन्तर्दृष्टिको होइन यो। यो हो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको। ल सिकाइमा सामान्यकरण अन्तर्दृष्टिको हो, नयाँ सम्बन्धको खोजी अन्तर्दृष्टिको हो, केन्द्रीय मध्यस्थता पनि अन्तर्दृष्टिको हो। ल कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउने तत्त्वलाई के भनिन्छ? ल पुनर्बल, प्रतिक्रिया, पृष्ठपोषण र अभ्यास। ल तपाईलाई क्रियाशील गराउनका लागि बल दिने, पुनर्बल दिने। क्रियाशील गराउनका लागि के दिन्छ? क्रियाशील गराउन के दिन्छ? पुनर्बल दिन्छ। के दिन्छ अरे? पुनर्बल। कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउन पुनर्बल दिन्छ। यो पनि मिलाउनु भयो। ल कुनै पनि विषय वा घटना वा सिकाइ एक आपसमा सम्बन्धित भएर मिलेर वा समूह बनाएर बस्न भनिन्छ बिलोङ्गिङनेस, लर्निङ, रिलेसनशिप, एसोसिएसन। ल अब इंग्लिशमा पनि क्वेसन आउँछ, थाहा छ नि? क्वेसन इंग्लिशमा पनि आउँछ नि। इंग्लिशका क्वेसन पनि हामीले प्र्याक्टिस गर्नुपर्छ। यो त सबैले थाहा पाउनु भएको छ होला। बिलोङ्गिङनेस, सबै मिलेर बस्ने, सबै मिलेर बस्ने समूह बिलोङ्गिङनेस हो। यो सबैलाई थाहा छ, सबै मिलेर बस्ने। गुणस्तरीय शिक्षण सिकाइको प्रवर्धनका लागि शिक्षकका सङ्घ सङ्गठनले निर्वाह गर्नुपर्ने भूमिका तलका मध्ये कुन हो? ल गुणस्तरीय शिक्षण सिकाइको प्रवर्धनका लागि शिक्षकका सङ्घ संस्थाले निर्वाह गर्नुपर्ने भूमिका तलका मध्ये कुन हो? यो त सबैले हेरिसक्नुभयो। यो सबैले घ माथिका सबै मिलाउनु भयो। माथिका सबैले मिलाउनु भयो। त्यहाँ सबै गर्नुपर्ने काम हो। विद्यालयको वार्षिक बजेट कसले स्वीकृति गर्छ? विद्यालयको सम्पूर्ण अधिकार सर्वाधिकार कसलाई हुन्छ? विवेशालाई हुन्छ। यो थापै आउनुभयो। वार्षिक बजेट विवेशाले स्वीकृति गर्छ। यो पहिल्यै पढाएको क्वेसन हो। वार्षिक बजेट विवेशाले स्वीकृति गर्छ, पहिल्यै पढाएको विषयवस्तु हो। विद्यालय सुधार योजनाको स्व लेखाजोखा र स्वीकृति तलका मध्ये कसले गर्छ? आफैले लेखाजोखा गर्ने। विद्यालय सुधार योजनाको स्वीकृति तलका मध्ये कसले गर्छ? जिल्ला शिक्षा समितिले, गाउँ शिक्षा समितिले, शिक्षक अभिभावक संघले, विद्यालय व्यवस्थापन समितिले। यो पनि सबैले मिलाउनुहुन्छ। सबै घ भनेर झ्याममा ठोक्नु भएको छ। अब एसआईपी निर्माणको अन्तिममा स्वीकृति गर्ने, सम्पूर्ण व्यवस्थापन गर्ने त विद्यालय व्यवस्थापन समितिले हो। यो सबैलाई थाहा छ। अर्को विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074 पहिलो खण्डमा कुन विषयवस्तु? विद्यालय सुधार योजनाको ढाँचा, विद्यालय सुधार कार्यविधि, चान्दर वितरण र नीतिगत प्रावधान। पहिला नीतिगत प्रावधान चाहियो। पहिला के चाहियो अरे? नीतिगत प्रावधान नभइकन अरू हुँदैन भनेर थाहा पाउनु पर्यो। पहिला नीतिगत प्रावधानै चाहियो। विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074 मा पहिलो खण्डमा शानदार वितरण र नीतिगत प्रावधान छ। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो यो है साथीहरु। एकदमै महत्त्वपूर्ण क्वेसन हो। आईएमपी भनेर लेख्नुस्, पछि एक्जाममा आयो भने त्यसलाई अनौठो नमान्नुस्। एक्जाममा आयो भने अनौठो नमान्नुस् है। एक्जाममा आयो भने अनौठो नमान्नुस्। फेरि म अगाडि बढेँ। शिक्षक पेशागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? शिक्षक पेशागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? ल प्रमाणीकरण तालिम पर्छ, पुनर्ताजगी तालिम पर्छ, स्थानीय आवश्यकता आधारित मोडुलर तालिम,
सो प्रयत्नमा आधारित तालिम। अब तपाईहरुले यो पनि मैले पहिल्यै पढाएको क्वेशन भयो भनेर सो प्रयत्नमा आधारित तालिम हुँदैन। अरु सबै तालिम प्रमाणीकरण तालिम हुन्छ, पुनर्तान्त्रिक तालिम हुन्छ, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम हुन्छ। सो प्रयत्नमा आधारित तालिम हुँदैन भनेर पहिल्यै गराएको क्वेशन हो यो। सो प्रयत्नमा आधारित तालिम हुँदैन, यो बुझ्नुहोस्। अर्को, अध्यापन अनुमति पत्र आवश्यकता पर्नुको मुख्य कारण कुन हो? गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउन, समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पदीय दायित्व जिम्मेवारी तरिकाले निर्वाह गर्न, शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न, शिक्षक नियुक्तिको विकृति हटाउन तथा नक्कली प्रमाणपत्रको प्रवेश। मुख्य कारण के हो? मुख्य कारण थाहा, कारण त सबै हुन्, तर मुख्य कारण कुन हो भनेर थाहा पाउनु पर्यो। यो तपाईले थाहा पाइहाल्नु भएको छ। यस्तो सजिलो छ मुख्य कारण, कमै दिइरहेको छ, कमै दिइरहेको छ मुख्य कारण यही। गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तर युक्त शिक्षकलाई प्रवेश गराउनका लागि अध्यापन अनुमति पत्रको आवश्यकता हो। यो तपाईले थाहा पाइहाल्नु भएको छ, यसलाई मैले धेरै भन्नु पर्दैन। यो ककै एन्सर हेर्ने बित्तिकै तपाईलाई थाहा हुन्छ। यो त अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तर शिक्षकलाई प्रवेश गराउन है त। अब म 15 मा गएँ। शिक्षक पेशागत विकास प्रारूप 2072 को उद्देश्यसँग नमिल्ने पक्ष कुन हो? नमिल्ने पक्ष मात्रै थाहा पाउनुहोस्। नमिल्ने पक्ष शिक्षक पेशागत है। यो प्राविधिक साथीहरु हुनुहुन्छ भने यसलाई ख्याल गर्नुस् है। शिक्षक पेशागत विकासलाई आवश्यकतामा आधारित र निज पेशागत 15 मा ल, शिक्षक पेशागत विकास प्रारूप 2072 को उद्देश्यसँग नमिल्ने पक्ष कुन हो? शिक्षक पेशागत विकासलाई आवश्यकतामा आधारित र नतिजामुखी बनाई शिक्षक दक्षता उत्पादनमा सुधार गर्ने, शिक्षकको सुप्रयत्नमा पेशागत दक्षता सुधार ल्याई शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धि उल्लेख्य सुधार ल्याउने, शिक्षकको सक्षमता विकास गराई गुणस्तरयुक्त शिक्षा प्रदान कार्यमा शिक्षकलाई सबल बनाउने। ल भन्नुस्, भन्नुस्। यो पनि मैले भनिरहेको छु है तपाईहरुलाई, पहिल्यै भनिसकेको क्वेशन हो जस्तो लाग्छ मलाई। यो शिक्षकको क्षमता विकास गराउने, शिक्षकलाई सबल बनाउने तालिमको मुख्य उद्देश्य र तपाईको शिक्षक सक्षमता प्रारूपको मुख्य उद्देश्य नै शिक्षक सक्षम बनाउने हो। शिक्षक सक्षमता प्रारूपको मुख्य उद्देश्य नै शिक्षकलाई सक्षम बनाउने हो। हेर्नुस्, यो तपाईले थाहा पाउनु भएको छ होला। शिक्षकको क्षमता विकास गराई गुणस्तरयुक्त शिक्षा प्रदान कार्यमा शिक्षकलाई सबल बनाउने शिक्षक सक्षमता प्रारूप 2072 को लक्ष्य हो। ल, अहिलेको परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी हुन्छ? यो त तपाईले थाहा पाइहाल्नु भएको छ होला। अहिले सबभन्दा धेरै इन्टरनेटै प्रयोग गर्नु भएको छ। तपाईहरुले के प्रयोग गर्नु भएको छ? इन्टरनेट प्रयोग गर्नु भएको छ। सामाजिक सञ्जाल, फेसबुक सञ्जाल हेर्नलाई नि इन्टरनेटको प्रयोग हो। अहिले सो प्रयत्नमा आधारित सिकाइका लागि अहिले इन्टरनेटको प्रयोग हो। सो प्रयत्नमा आधारित सिकाइका लागि अहिले इन्टरनेटको प्रयोग हो बढी। हाल शिक्षाको तालिमको समकक्षता निर्धारण कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। ल, तालिमको सक्षमता कसले दिन्छ? मैले भने समकक्षता तालिम सम्बन्धी आयो भने तपाईले कसलाई? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चिन्ह लाउनुस्। नीति निर्धारण गर्ने, मापदण्ड तयार गर्ने सबै के हो? तालिम सम्बन्धी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो भनेर बुझ्नु पर्यो। तालिम सम्बन्धी नीति निर्माण गर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको थाहा पाउनु पर्यो। यो पनि मैले पहिल्यै पढाएको क्वेशन हो। युनेस्को 2004 का अनुसार गुणस्तरीय शिक्षाको आयाम समूहमा कुन पर्दछ? शिक्षक लगानी, प्रक्रिया, प्रतिफल र प्रभाव, सिकारु, विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि, क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर, पाठ्यक्रम, प्रक्रिया, सामग्री, मूल्याङ्कन र प्रतिफल र। कसले? युनेस्कोले गुणस्तरीय शिक्षाको आयाममा के थपेको छ? हेर्नुस्, गुणस्तरीय शिक्षाको आयाममा के थपेको छ? सिकारुको चाहिन्छ,
सिकाइहरूको विशेषता चाहिन्छ, सन्दर्भ चाहिन्छ, सक्षम लगानी चाहिन्छ, शिक्षण र सिकाइ उपलब्धि चाहिन्छ भनेर युनेस्कोले गुणस्तरीय शिक्षाको आयाममा केलाई थपेको छ? ल, विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्षमा कुन पर्दछ? ल, विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्षमा कुन पर्छ? राम्रोसँग पढ्नु होला। जोड दिएको पक्ष कुन पर्छ? गुणस्तरीय शिक्षाका लागि ल केलाई जोड दिएको छ हेर्नुहोस्, सिकाइको वातावरणलाई जोड दिएको छ। ल हेर्नुहोस् है, विद्यालय एसएसडीपीले केलाई जोड दिएको छ? एसएसडीपीले केलाई जोड दिएको छ? एसएसडीपीले केलाई जोड दिएको छ? सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकतालाई जोड दिएको छ गुणस्तरीय शिक्षाका लागि। गुणस्तरीय शिक्षाको लागि एसएसडीपीले सिकाइको वातावरण चाहियो, पाठ्यक्रम राम्रो हुन पर्यो, शिक्षण सिकाइ सामग्रीको प्रयोग गर्नु पर्यो, शिक्षण विधिको राम्रो प्रयोग गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो र परीक्षाको सान्दर्भिकता पनि मूल्याङ्कन गर्नु पर्यो भनेको छ। अर्को, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधार कुन पर्दछ? मितव्ययिता, कार्यकुशलता र कार्यक्षमता, मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता, मितव्ययिता, प्रभावकारिता र सक्षमता, उत्कृष्टता, प्रभावकारिता र सक्षमता। ल, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधार कुन? ल भन्नुहोस्, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधार हो प्रभावकारी, कार्यकुशलता र मितव्ययिता। यो कुरा ख्याल गर्नु होला। के हो रे? के हो रे? ल भन्नुहोस्। ए ख, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधार मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता। विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधार मितव्ययिता, प्रभावकारिता र मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता। अब विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरेको मुख्य संगठन कुन हो? शिक्षक अभिभावक संघ। धेरै पटक भनिसके मैले। गुणस्तरीय शिक्षा कायम गर्नका लागि शिक्षक अभिभावक संघको भूमिका महत्त्वपूर्ण, धेरै पटक भने। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन हो? विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व कुन हो? सुदृढ नागरिक समाज, जनसहभागिता, विद्युतीय शासन, शिक्षक मैत्री, विद्यालय प्रशासनको व्यवस्थापन। ल, यो त बुझिहाल्नु भएको छ। विद्यालयमा शैक्षिक शिक्षण कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? हो होइन? यो थोरै क्वेसन बिग्रेछ यहाँ। प्राविधिक साथीहरूले थोरै ख्याल गर्नुहोस् है। होइन हो यो। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? शिक्षक मैत्री, विद्यालयको प्रशासनिक व्यवस्थापन। होइन हो है। प्राविधिक साथीहरू हेर्नु भएको छ? होइन हो है। यहाँ थोरै क्वेसन यो आज मेरै मिस्टेक हो है, प्राविधिक साथीहरूको मिस्टेक होइन यो। हो होइन? होइन हो है। यो विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन हो? कुन होइन? शिक्षक मैत्री, प्रशासन, विद्यालय व्यवस्थापन। यसले सुशासन कायम हुँदैन। शिक्षक मैत्री प्रशासनले सुशासन कायम हुँदैन है। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? शिक्षक मैत्री प्रशासनले कहिल्यै पनि गुणस्तरीय शिक्षा सुशासन कायम हुँदैन। गुणस्तरका लागि, सुशासनका लागि हो। यो के हुनु हुँदैन? शिक्षक मैत्री, विद्यालय प्रशासनिक व्यवस्थापन हुनु हुँदैन।
ल तल दिएका कथनहरु मध्ये कुन सही होइन कुन गलत छ ल ल तल दिएका कथनहरु मध्ये कुन सही होइन नागरिक बडापत्रको सुशासनको प्रत्यावर्ती दिलाउँछ नागरिक बडापत्रले पारदर्शिताको सिद्धान्तमा आधारित हुन्छ नागरिक बडापत्रले गोपनीयको सिद्धान्त हेरी गोपनीयता हुँदैन नागरिक बडापत्रमा कहिले नागरिक बडापत्र जे छ त्यही जथाको तथै सूचना दिने हो नागरिक बडापत्रमा गोपनीयता हुँदैन नागरिक बडापत्रमा के हुँदैन गोपनीयता हुँदैन है नागरिक बडापत्रमा गोपनीयता हुँदैन फाइलिङ गर्दा समय दिन महिना साल आदिको आधारमा क्रमबद्ध ढंगले राख्ने फाइल गर्ने विधिलाई के भन्छ विषयगत मितिगत भौगोलिक संख्यात्मक यो त यसै मिलाउनु भयो होला समय दिन महिना साल आदिको आधारमा मिलाउनु यो त जसले नि मिलाउनु भयो होला यो मितिगत हो भनेर बुझाउनु मिति उल्लेख गरेपछि मितिगत भयो मिति उल्लेख गरेपछि मितिगत भयो यो जसले पनि मिलाउनु नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो खोज विधि प्रवचन विधि छलफल विधि र स्थलगत भ्रमण विधि ल यो त पक्कै नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो यो त सबैले मिलाउनु भयो होला सबैले मिलाउनु भयो होला मलाई जहाँसम्म लाग्छ यो सबैले मिलाउनु भयो नेतृत्व सिप विकासमा सहयोगी विधि कुन हो खोज विधि प्रवचन विधि छलफल विधि स्थलगत विधि अब यो नेतृत्व दिने प्रवचन गर्ने भन्ने त कलेज छलफल ठीक ठीक नेतृत्व सिप विकासका सहयोगी शिक्षण विधि सहयोगी है छलफल विधिले छलफल विधिबाट एकले अर्कालाई आफ्नो कुराहरू राख्नका लागि सबै मान्छेलाई के गर्नका लागि आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नका लागि छलफल विधिले अवसर प्रदान गर्छ अवसर प्रदान गर्ने पनि यही हो छलफल विधिले सबैलाई अवसर प्रदान गर्ने विधि पनि छलफल विधि हो नेतृत्व सिप विकास गर्ने पनि छलफल विधि हो तलका मध्ये कुन विषय शिक्षणको कमजोरी होइन प्रत्येक विषयमा छुट्टा छुट्टै शिक्षक पाउन कठिन हुनु शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम नहुनु एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थी दिक्क लाग्नु शिक्षण बाल केन्द्रित हुनुको सट्टा विषय केन्द्रित हुनु यो त बुझिहाल्नु भयो होला धेरैले ग लेखिसक्नु भयो एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु यो विषय शिक्षणको विशेषता होइन भनेर सबले भन्नुभयो यो कक्षा शिक्षणको विशेषता हो यो कक्षा शिक्षणमा एउटै शिक्षकले लगातार पढिरहँदा दिक्क लाग्छ विद्यार्थीलाई कक्षा शिक्षणको विषय शिक्षणको होइन त तलका मध्ये कुन सामाजिक विविधता भित्र पर्दैन समावेशिता जात जाति जनजाति अपाङ्गता यो त सबैले मिलाउनु पर्ला सामाजिक विविधता भित्र नपर्ने समावेशिता सामाजिक विविधता भित्र नपर्ने त्यहाँ समावेशिता ल प्रस्ताव बालबालिकाका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ अपराधी खालकालाई परामर्श जरुरत पर्ने अपराधी खालकालाई परामर्श जरुरत पर्ने अपराधी खालकालाई लचिलो समय तालिका दिएका मध्ये कुन शैक्षणिक संगठनको विशेषता हो वर्ग शिक्षण बहुवर्ग शिक्षण विषय शिक्षण र मिश्रित शिक्षण लचिलो समय तालिका ल लचिलो समय तालिका भनेको जति बेला जुन विषय पढाए पनि भोकै यो पहिले पनि भनिसकेको छु वर्ग शिक्षण हो भनेर पहिले पनि भनिसकेको छु मैले वर्ग शिक्षण हो भनेर लचिलो समय तालिका भनेको शिक्षकले आफू अनुसार समय निर्धारण गर्न सक्छ किनकि एउटै शिक्षकले सबै विषय एउटै कक्षामा पढाउने भएको कारणले समय निर्धारण आफू अनुकूल गर्न सक्छ त्यसकारणले यसलाई के भन्न खोजेको लचिलो समय तालिका दिएका मध्ये कुन शैक्षणिक संगठनको विशेषता हो भनेर भनेको ल लचिलो समय तालिका वर्ग शिक्षणको किनकि वर्ग शिक्षणमा एउटा शिक्षकले दिनैभरि एउटै कक्षामा सबै विषय पढाउँछ त्यसकारणले समय तालिका शिक्षकले आफू अनुसार बनाउन सक्छ त्यसकारणले यसलाई लचिलो समय तालिका भन्न खोजेको ल
संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्न ध्याएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सकारात्मक सोच राख्ने, आदेश दिने, धैर्यता, सबै कुरा सुन्ने धैर्यता भन्न खोजेको थियो। गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। ल संगठन तहमा है फेरि द्वन्द्व व्यवस्थापन गर्न ध्याएका मध्ये कुन उपाय प्रभावकारी मानिन्छ? संगठन तहमा संगठन गर्ने भनेपछि त एउटा समूह निर्माण गर्नु पर्यो। संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्न। ल पाठ्यान्तर क्रियाकलाप भित्र तलका मध्ये कुन पर्दछ? क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, पाठ्यक्रम निर्माण, पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। ल पाठ्यान्तर क्रियाकलाप भित्र कुन पर्छ? पाठ्यान्तर क्रियाकलाप भित्र कक्षा कोठामा गर्ने क्रियाकलापसँग सम्बन्धित भन्दा बाहिर क्रियाकलापलाई पाठ्यान्तर क्रियाकलाप भनिन्छ। यो पाठ्यान्तर क्रियाकलाप भनेको क्षेत्र भ्रमण हो। के हो रे? क्षेत्र भ्रमण। पाठ्यान्तर क्रियाकलापका तलमध्ये कुन पर्छ भन्दा क्षेत्र भ्रमण पर्छ। के पर्छ रे? क्षेत्र भ्रमण। खाली ठाउँ भर्ने प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षमा कुन अमिल्दो छ? खाली ठाउँ भर्ने शब्द वाक्यको मुख्य अंश हुनुपर्छ। सबै विद्यार्थीबाट एउटै निश्चित उत्तर आउने प्रश्न हुनुपर्छ। वाक्यको जुनसुकै ठाउँमा मुख्य शब्द भर्न दिनुपर्छ। एउटै प्रश्नमा धेरै शब्द भर्ने खालको प्रश्न निर्माण गर्नु हुँदैन। यो त सजिलै तपाईले थाहा पाउनुभयो ग भनेर। वाक्यको जुनसुकै ठाउँमा मुख्य शब्द भर्न दिनुपर्छ हैन। वाक्यको जहाँ भर्न पनि त्यही मात्रै दिनुपर्छ। कहाँ सबै ठाउँमा दिने हो त? वाक्यको जुनसुकै ठाउँमा मुख्य शब्द भर्न दिनुपर्छ भने यो गलत हो। हेरियो गलत। एक ठाउँमा मात्रै भर्न दिने हो, सबै ठाउँमा भर्न दिने हैन। ल प्रयोगात्मक मूल्याङ्कन कस्तो अवस्थामा प्रयोग गरिन्छ? विद्यार्थीको सैद्धान्तिक ज्ञानको लेखाजोखा गर्न, विद्यार्थीको सिपगत पक्षको मूल्याङ्कन गर्न, सैद्धान्तिक र बोधात्मक पक्षको लेखाजोखा गर्न, ज्ञान तकासे। यो त प्रयोग सिपसँग सम्बन्धित छ, जसले नि भन्न सक्यो। यति नै भन्न सक्नु भने त पास हुनुहुन्न। यति पनि भन्न सक्नु भने त पास हुनुहुन्न। प्रयोगात्मक मूल्याङ्कनको सम्बन्धमा प्रयोगात्मक मूल्याङ्कन कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ? कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ प्रयोगात्मक मूल्याङ्कन? विद्यार्थीको सिपगत पक्षको मूल्याङ्कन गर्नका लागि यो प्रयोग गर्न सकिन्छ है त। है त प्रयोगात्मक मूल्याङ्कन कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ? विद्यार्थीको सिपगत पक्षको मूल्याङ्कन गर्न। विद्यार्थीको सिपगत पक्षको मूल्याङ्कन गर्न। ल हाल नेपालको आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार नेपालको कुन विषयमा प्रयोगात्मक मूल्याङ्कन प्रावधान छैन? नेपाली, अंग्रेजी, गणित, नैतिक। नभन्नुस्। गणितमा छैन। यो जसले पनि जान्नु भएको छ, मैले भन्नै पर्दैन। जसले पनि जान्नु भएको छ यो भन्नै पर्दैन मैले। गणितमा प्रयोगात्मकको व्यवस्था छैन। ल नेपालको विद्यालय तहमा मूल्याङ्कन सम्बन्धी मुख्य समस्या कुन हो? ल भन्नुस्। नेपालमा विद्यालय तहमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी मुख्य समस्या के हो? विद्यार्थीको उत्तीर्ण प्रतिशत कम हुनु, विद्यार्थीले परीक्षामा एउटै औपचारिकता ठान्नु, शिक्षकबाट विद्यार्थीले प्राप्त गरेको परीक्षा अङ्कलाई पठन पाठन माध्यमको साधन नबनाउनु, विद्यार्थीको मूल्याङ्कन स्तरीय परीक्षा नहुनु। र मूल्याङ्कनमा मुख्य समस्या के हो? ल हेर्नुस्। सबैले जान्नु भएको छ। हेर त ख र ग मा झुकिरहनु भएको छ है तपाईहरु। विद्यार्थी मूल्याङ्कनमा स्तरीय परीक्षा नहुनु यो मुख्य समस्या यो हो। परीक्षा स्तरीय छैन त्यही हो समस्या। परीक्षा स्तरीय छैन त्यही हो समस्या। Which one of the following characteristics Which one of the following is characteristic of action research? Which one of the following is? प्राविधिक साथीहरु ख्याल गर्नुस् है। Which one of the following is? यही छुट्यो है। Which one of the following is characteristic of action research? सबले मिलाउनु भयो होला। Which one of the following is characteristics of action research? Universal, general, cyclical,
डिस्क्रिप्टिभ। आहा, यो एक्सन रिसर्च त साइक्लिकल हुन्छ, एक्सन रिसर्च त साइक्लिकल हुन्छ है। यस्तो साइकलमा घुम्छ है, यस्तो साइकलमा के गरेर घुम्छ, प्लानिङ गरेर घुम्छ। प्लानिङ गरेपछि के हुन्छ, एक्सन हुन्छ। एक्सन गरेपछि के हुन्छ, अब्जर्भेसन हुन्छ, अवलोकन। अब्जर्भेसन पछि के हुन्छ, रिफ्लेक्सन हुन्छ। अनि यो यसरी घुमेको घुमै, यो घुमेको घुमै पहिला प्लानिङ गरिन्छ, त्यसपछि यसलाई योजना गरिन्छ, योजना पछि कार्यान्वयन गरिन्छ, कार्यान्वयन पछि अवलोकन गरिन्छ, अवलोकन पछि प्रतिबिम्बन हुन्छ, र प्रतिबिम्बन कमजोर भयो भने फेरि पनि प्लानिङ गरिन्छ। यसरी घुमेको घुमै भएको कारणले एक्सन रिसर्चलाई साइक्लिकल भनिन्छ। कुरो बुझ्नुभयो साइक्लिकल भनेको? साइक्लिकलको अर्थ बुझ्नुभयो? साइक्लिकलको अर्थ बुझ्नुभयो बुझ्नुभयो नि? पहिला प्लानिङ गरिन्छ, एक्सन गरिन्छ, अब्जर्भेसन गरिन्छ, रिफ्लेक्सन गरिन्छ, कमजोर नतिजा आयो भने फेरि पनि के गरिन्छ, प्लानिङ गरिन्छ, एक्सन गरिन्छ, अब्जर्भेसन गरिन्छ। यसरी घुमेको घुमै हुने, घुमेको घुमै हुने भएको कारणले यसलाई साइक्लिकल भन्न खोजेको। ल ल, शिक्षा सम्बन्धी मुद्दा चुनौती। शिक्षा सम्बन्धी मुद्दा चुनौती र समस्याको समाधानको लागि गरिने व्यवस्थित अनुसन्धानको कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, शैक्षिक अनुसन्धान। मुद्दाहरू चुनौतीको बारेमा शैक्षिक अनुसन्धान। कक्षा कोठाका समस्यामा कार्यमूलक अनुसन्धान। कक्षा कोठाका समस्यामा कार्यमूलक अनुसन्धान गरिन्छ है त। यो आधारभूत हो, यो आधारभूत अनुसन्धान हो। त्यो अप्सनै ठिक छैन, हेर्नै पर्यो। यसको सही उत्तर हो शैक्षिक अनुसन्धानले मुद्दा, शिक्षा सम्बन्धी मुद्दा तयार गर्छ, चुनौती सम्बन्धी अध्ययन गर्छ, समस्या समाधानका लागि अध्ययन गर्छ भनेर बुझ्नु पर्यो है त। ल, which learning theory doesn't prefer only formal and mechanical learning? Which learning theory doesn't prefer, कुन लर्निङ थ्योरीले औपचारिक र यान्त्रिक सिकाइलाई मात्रै जोड दिँदैन? कुन सिकाइको सिद्धान्तले औपचारिक र यान्त्रिक सिकाइलाई मात्र जोड दिँदैन भन्दा केले जोड दिँदैन? केले मात्रै जोड दिँदैन? इन्साइटफुल लर्निङ थ्योरीले फर्मल र मेकानिकल लर्निङलाई मात्रै जोड दिँदैन। इन्साइटफुल लर्निङ थ्योरी भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्तले यान्त्रिक सिकाइलाई र औपचारिक सिकाइलाई मात्रै जोड दिँदैन, यसले स्वतन्त्र सिकाइलाई समेत जोड दिन्छ, तार्किक सिकाइलाई समेत जोड दिन्छ। यसले औपचारिक र यान्त्रिक सिकाइलाई मात्रै जोड दिँदैन अन्तर्दृष्टि सिकाइ सिद्धान्तले। यसले केलाई पनि जोड दिन्छ, औपचारिक सिकाइ। यसले इन्साइटफुल लर्निङ थ्योरीले औपचारिकता र यान्त्रिक सिकाइलाई मात्रै जोड दिँदैन, यसले स्वतन्त्र सिकाइलाई पनि जोड दिन्छ। विद्यार्थीको स्वविवेकमा हुने सिकाइलाई पनि जोड दिन्छ इन्साइटफुल लर्निङ थ्योरीले। बुझ्नुभयो? आर यु क्लियर? आर यु क्लियर? यान्त्रिक सिकाइ र औपचारिक सिकाइलाई जोड अन्तर्दृष्टि सिकाइले दिँदैन, अन्तर्दृष्टि सिकाइले त बरु तार्किक सिकाइलाई र स्वतन्त्र सिकाइलाई जोड दिन्छ है त। What does validity in test refer to? What does validity in test refer to? Consistency in result, objectivity in result, criterion based test, and flexible in test.
हो, निश्चित मापदण्डका आधारमा हुने टेस्टलाई हामीले भ्यालिडिटी भनिन्छ। यो कन्सिस्टेन्सी इन टेस्ट भन्न खोजेको यसले जनाउँछ विश्वसनीयतालाई, यसले जनाउँछ विश्वसनीयतालाई, यसलाई इङ्ग्लिसमा भनिन्छ रिलायबिलिटी। अब्जेक्टिभिटी इन टेस्टलाई दिन्छ वस्तुनिष्ठतालाई, यसलाई भनिन्छ अब्जेक्टिभिटी। क्राइटेरियन बेस्ड टेस्ट यसले दिन्छ भ्यालिडिटी, यसले वैधतालाई, यसले भन्छ भ्यालिडिटी। फ्लेक्सिबिलिटी इन टेस्ट चाहिँ केहीसँग नै रिलेटेड छैन, टेस्टमा फ्लेक्सिबिलिटी हुनुपर्छ भन्ने। ल भनेपछि यसको सही उत्तर भयो क्राइटेरियन बेस्ड टेस्ट। What does validity in test refer to? Criterion based test. If the resources are not properly available, which one of the following is appropriate? Resources धेरै नभएकोमा मल्टिग्रेड टिचिङ, रिसर्च धेरै भएन, साधन स्रोत भएन भने मल्टिग्रेड टिचिङ। रिसर्च, if the resources are not properly available, राम्रोसँग स्रोत र साधन भएन भने मल्टिग्रेड टिचिङ अपनाइन्छ है। राम्रोसँग स्रोत र साधन भएन भने मल्टिग्रेड टिचिङ अपनाइन्छ। बहुकक्षा शिक्षण, स्रोत र साधनको अभावमा बहुकक्षा शिक्षण अपनाइन्छ भनेको यसले स्रोत र साधनको अभावमा बहुकक्षा शिक्षण अपनाइन्छ भनेर भनेको। ल फुल फर्म अफ आईसीटी के हो? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन कनेक्टेड टेक्नोलोजी, इन्फर्मेसन कनेक्सन टेक्नोलोजी, कन्सल्टिङ। यो त सबैले थाहा छ। व्हाट इज द फुल फर्म अफ आईसीटी? यहाँ व्हाट इज पनि जोडौँ है साथीहरू, प्राविधिक साथीहरू। व्हाट इज द फुल फर्म अफ पनि जोडौँ यहाँ। व्हाट इज द फुल फर्म अफ? व्हाट इज द फुल फर्म अफ? What is the full form of ICT? प्राविधिक साथीहरूले हेर्नुस् है, what is the full form of ICT? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको फर्मेट हो? एड्रेस, इमेल एड्रेसको फर्मेट हो? सही छ। इमेल एड्रेसको फर्मेट कुन सही छ? इमेल एड्रेसको फर्मेट कुन सही छ ल भन्नुस्। एकदमै इम्पोर्टेन्ट क्वेशन है यो। इमेल एड्रेसको फर्म कुन सही छ? फर्मेट नेम लेख्ने, @ लेख्ने, वेबसाइट लेख्ने, .intro, इन्ट्रो लेख्ने, नेम लेख्ने, @ लेख्ने, वेबसाइट लेख्ने र इन्ट्रो लेख्ने। आइएमएसआई वेस्टर्न एप्लिकेसन केमा आधारित छ? वेबसाइट एप्लिकेसनमा आधारित छ, ब्लगमा छ, एक्सेलमा छ, अल अफ द देम। ल केमा आधारित छ? आइएमएसआई वेस्टर्न केमा आधारित छ ल भन्नुस्। यो सबै मैले पहिला नै भनिसकेको छु, एक्सेलमा आधारित छ। इमिस एक्सेलमा आधारित छ। इमिस एक्सेलमा आधारित छ भनेर मैले पहिले पनि भनिसकेको छु। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन। साइबर अपराध भनेको के हो? पहिले कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध भनेर पनि भनियो, धेरै पटक पढियो। कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराधलाई साइबर अपराध भनिन्छ भनेर पढियो, पहिले पनि पढेको। Which one of the following is logical positivism? Qualitative research, quantitative research, action research, descriptive research. र which one of the following is logical positivism?
क्वालिटेटिभ रिसर्च धेरैले भन्नुभयो गुणस्तरीय। What does case study mainly refer to? Problematic research, micro research of individual. केस स्टडीले केलाई जनाउँछ? केस स्टडीले केलाई जनाउँछ? माइक्रो रिसर्च अफ इन्डिभिजुअल। केस स्टडीले माइक्रो रिसर्च अफ इन्डिभिजुअल जनाउँछ। केस स्टडी माइक्रो रिसर्च। ल 11 8 4 1 र त्यसपछि के हुन्छ? 5 दुईटा 5 भयो त -5 5 -6 -7 ल 11 8 4 -1 ल एन्सर -7। ल हेर्नुस् कसरी भएछ त 11 - 3 8 8 - 4 4 5 - 4 - 5 -1 1 -1 -1 -7 हेर्नुस् 11 र 8 हटाउँदै जाने हो कि यहाँ? ल हटाउँदै जाने। यो एन्सर हेर्नुस्। आर यु क्लियर? कसरी हुन्छ भन्नुभएको छ यता हेर्नुस् 11 - 3 8 यसरी हुन्छ है, यसरी हुन्छ है। कसरी हुन्छ भन्नुभयो? फेरि 11 - 3 गर्ने 11 - 8 11 मा 8 माइनस गरे कति भयो? 11 सरी 11 - 3 गरेर 8 यता सुन्नुहोस् है 11 - 3 गर्दा 8 अब 8 माइनस कति गर्दा 8 - 4 गर्दा 4 अनि 4 माइनस कति गर्दा 5 गर्दा -1 ल हेर्नुस् है। अनि -1 र माइनस कति 6 -7 भयो -7 भयो। यसलाई -3 गर्यो, यसलाई -4 गर्यो, यसलाई -5 गर्यो, यसलाई -6 गर्यो। त्यहाँ दिएका नम्बरमा के गर्यो? यसमा -3 यसमा -4 यसमा -5 यसमा -6 गर्यो अनि बाँकी रहेको जति हो त्यति गर्यो है। क्लियर? क्लियर? यसलाई -3 यसलाई -4 यसलाई -5 यसलाई -6 गरेको। क्लियर? आर यु क्लियर? बुझिन सर भन्नुभयो। 11 लाई -3 गर्नुस्, 8 लाई -4 गर्नुस्, 11 मा -3 8 घटाउनुस् 3 भयो, 8 मा 4 -4 गर्नुस् 4 भयो भन्न खोजेको है। 11 लाई -3 गराउनुस् भन्न खोजेको है। एघार मा -3 गर्दा 8 8 मा -4 गर्दा 4 4 मा -5 गर्दा -1 4 मा -1 -1 -1 मा -6 गर्दा यही हेर्नु न यी राम्रोसँग यी यति गर्दा नि बुझ्नु न भने आइक्यू मिलाउनु न। यति गर्दा नि बुझिन भन्नुले आइक्यू मिलाउनु न। अब यति गर्दा नि मैले आइक्यू बुझिन भन्नुहुन्छ भने यस्ता किसिमका क्वेशन तपाईहरुले मिलाउन गाह्रो छ है। यस्तो क्लियर हुन्छ है। 11 मा -3 गर्दा 8 भयो, 8 मा -4 गर्दा 4 भयो, 4 मा -5 गर्दा -1 भयो, -1 मा -6 गर्दा 7 भयो। ल 18% of which number is equal to 12% of 75? कतिको 18%
नम्बर 75 को 12% सँग बराबर हुन्छ। म आइहाल्ने है अब सिद्धि 48औं नम्बरमा गएको छु। अब 49 50 दुईटा छ। ल 18% को कति हो नम्बर? कति को 18% नम्बर 75 को 12% सँग बराबर हुन्छ भन्दा 50। 12 × 75 अपन 18 = 85। यहाँ हेर्नुस् अब यो 12/100 × 75 हो क्या? यो कति सहिलै छ है? कति सहिलै छ? हेरी 12 × 75 यो पर्सेन्ट भनेको कति हो? 100 हो। एकदम इजी नै छ ल। पचास आउँछ। ल रमिलाले एउटा साडी रु 500 मा किनेर रु 400 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? रमिलाले एउटा साडी रु कतिमा 500 मा किनेर 400 मा बेच्दा कति हुन्छ? 20% हुन्छ है। यही दिएको छ है। 400 मा बेच्दा 100 कम हुन्छ, त्यो भनेको 20% हो। यही आन्सर दिएको छ। ल लास्टमा आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हो? विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न निर्देशन गर्नु, विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। ल आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हो? यो सबैले जान्नु भएको छ। अहिले त के गर्नु? विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु है। आधुनिक शिक्षणको मुख्य अवधारणा भनेको विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। ल क्वेशन गाह्रो भयो आजका? विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु भनेको आधुनिक शिक्षणको मुख्य मान्यता हो। क्वेशन गाह्रो भयो? अनि विश्लेषणात्मक प्रश्न भयो कि भएनन् त आज? विश्लेषणात्मक र तार्किक प्रश्न भयो कि भएनन्? ल अब आजलाई सबैलाई शुभरात्रि भन्दै म छुटेँ है त। ल सबैलाई शुभरात्रि। ल फेसबुक लाइभ हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक नमस्कार, शुभरात्रि, धन्यवाद। सबले एकपटक युनियन एजुकेसनको पेज सेयर गर्नु भनेर त मैले धेरै पटक भनिसकेँ। यो मेरो फोर्स हैन, मेरो अनुरोध मात्रै हो। युनियन एजुकेसनको सामाजिक सञ्जालमा पोस्ट सेयर गर्नु भनेर मेरो अनुरोध मात्रै हो। यो मेरो फोर्स छैन है तपाईहरुलाई। है त युनियन एजुकेसनका पोस्टहरु सेयर गरिदिनुस्। मेरो यो तपाईहरुलाई विनम्र अनुरोध हो, मेरो यो फोर्स छैन नि फेरि। धन्यवाद।